दर्शक नमस्ते साथीहरु, तपाईहरुमा आज फेरि पनि अर्को भिडियो लिएर आउँदैछु। तर आज पनि फरक खालको भिडियो, जो एक दुई जना साथीले सोध्नु भएको छ, यो भिडियो कल अथवा मेसेन्जर कल र इमो भिडियो कल कसरी सेभ हुन्छ, कसरी सेभ गर्न सकिन्छ भनेर सोध्नु भएको छ। म पक्कै पनि तपाईहरुको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिम सम्म हेर्नु होला र आगामी दिन में ये नया नया भिडियो हेरना को लगी हमारे बीटू लाइव चैनल सब्सक्राइब करना नबिर्सन होगा और साथ में रहकर बेल आइकन थिच्न होगा। इमो भिडियो कल सेव कर सकता तो इसके बारे में बुझाने भिडियो अंतिम समय हेदन होगा। साथी तबर कसले भिडियो कल में इमो कल में फोन करें टर्चर दी राखे प्रूफ को रूप यह मेथड चाहे प्रयोग कर सकूँ, यह तरीका प्रयोग कर सकूँ। अन्यथा तपाईले यसलाई मिसयुज भने नगर्दिनु होला साथीहरु। मिसयुज गरेर यो तरिका प्रयोग गरेर मिसयुज गर्ने काम, कसैको चरित्र हत्या गर्ने काम चाहिँ नगर्दिनु होला प्लिज भन्न चाहन्छु। प्रिय साथीहरु, यो रह्यो तपाईको एन्ड्रोइड मोबाइल। एन्ड्रोइड मोबाइलको यो तपाईको स्टोरमा थिच्नु, प्ले स्टोरमा थिच्यो भने यहाँ छ, तपाई सर्च बारमा जानु। सर्च बारमा गयो भने तपाईले थिच्नु पर्छ एजेट स्क्रीन रेकर्डर, एजेट स्क्रीन रेकर्डर भन्ने यहाँ आइसको, यसमा जानु पर्छ। यसमा गयो भने तपाईको सुरुमा देखाइदिएको छ, देख्नु भयो होला। सुरुमा छ एजेट स्क्रीन रेकर्डर, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल हुँदैछ साथीहरु, अन्तिम समय हेर्नु होला भिडियो, अनि मात्रै बुझिन्छ। त्यसपछि यसलाई ओपन गर्नुपर्छ, ओपन गर्नुपर्छ। ओपन गरे भने त्यसपछि येलोमा जानुस्, येलोमा जानु होला। येलोमा गयो भने यहाँ परमिट ड्रइंग ओवर अदर एप भन्छ, त्यसलाई इनेबल गर्नु होला। इनेबल गरे भने फेरि ब्याक जानुस्, तपाई ब्याक गयो भने यहाँ तपाईको आइसकेको छ आइकनहरु, तपाईलाई देखाइदिसकेको छ आइकनहरु। अब तपाई यसमा गएर तपाईलाई स्क्रिनमा तपाईलाई स्क्रिनमा देखाइदिसकेको छ आइकन। आइकनमा यहाँ तपाईको गियरमा, यो गियरमा जानुस् मित्र। यो गियरमा गयो भने यहाँ रेसोल्युसन भन्ने देख्नु होला, रेसोल्युसन। रेसोल्युसनमा यहाँ सबैभन्दा फर्स्टमा फर्स्ट अधिकतम रेसोल्युसन 2340x1080 राख्न सकिन्छ फर्स्टमा, ओके गर्नु होला। त्यसपछि तपाईको यो फ्रेम रेट, फ्रेम रेट पनि तपाईको अधिकतम 60 सम्म छ। यसमा अटो पनि छ, तपाई अटो राख्दा पनि हुन्छ, 60 राख्दा पनि हुन्छ फ्रेम रेट। त्यसपछि तपाई जानुस् तल अडियो रेकर्डिङ, अडियो रेकर्डिङलाई पनि तपाईले इनेबल गर्नुपर्छ। इनेबल भइसकेको छ, अडियो रेकर्डिङ इनेबल गर्नुपर्ने हुन्छ। तपाईलाई यहाँ इनेबल देखाइदिएको छ। आउटपुट, आउटपुट डाइरेक्टरी भन्ने हुन्छ, तपाईको यहाँ गएर सेभ हुन्छ। यसले चाहिँ तपाईलाई धेरै हेल्प गर्छ भिडियोका भिडियो सेभ गर्नको लागि। तपाईको एउटा अप्सन तपाईको तपाईहरुको मोबाइलमा आउन पनि सक्छ, यसको बीचमा तपाईहरुको उसमा आउन सक्छ, एउटा टचेस साउन्ड भन्ने, टचेस साउन्ड भन्ने आउन सक्छ। तपाईहरुले त्यसलाई थिच्नु होला। बाकी अब तपाई यहाँ रेकर्ड गर्न सक्नुहुन्छ, तपाई जुनसुकै जुए गर्दा पनि तपाईको रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गर्दा रेकर्ड गर्न सक्नुहुन्छ हजुर। यो अब सम्पूर्ण कुराले रेडी भइसकेको छ। अब यो आइकन तपाईलाई यहाँ एउटा आइकन देखाइदिन्छ स्क्रिनमा, यो आइकनमा जानु होला। यो आइकनमा गयो भने तपाई अब रेकर्ड गर्न चाहनुहुन्छ, मानौ कि भिडियो कल गर्दा, इमो भिडियो कल गर्दा तपाई रेकर्ड गर्न चाहनुहुन्छ भने यो माथि देखाइदिएको छ, यो भिडियोको रेकर्डरको आइकन देखाइदिन्छ। त्यो भिडियो रेकर्डरको आइकन सबैभन्दा माथिको, त्यसमा थिच्नु पर्ला।
त्यसमा थिच्नु पर्ने हुन्छ र येलो गर्नु होला यसलाई येलो गर्दिनु होला यसलाई पनि अब तपाईले जे गर्दा पनि स्टार्ट तपाईको यहाँ तल स्टार्ट देखाइदिन्छ स्टार्ट गर्नुस् त्यसपछि 3 2 1 हुँदै अब यसमा रेकर्डिङ सुरु भयो अब जे हुन्छ तपाई रेकर्ड गर्न सक्नुहुन्छ यसरी भिडियो कल गर्दा पनि रेकर्ड गर्न सक्नुहुन्छ र जुन सुके तपाईको मोबाइलमा जुन सुके काम गरिराख्नु भएको छ तर त्यसलाई मोबाइल स्क्रिनमा रेकर्ड गर्न सक्नुहुन्छ साथीहरु आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र हाम्रो भिडियोलाई लाइक कमेन्ट शेयर गरेर सब्स्क्राइब गरेर बेल आइकनमा थिच्न भने नबिर्सिनु होला आगामी दिनमा यस्तै यस्तै नयाँ भिडियोहरु को जानकारी पाउनको लागि तपाईहरुले हाम्रो बीटू लाइफ च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्न भने नबिर्सिनु होला धन्यवाद आजको भिडियो अन्तिम सम्म हेर्दिनु भएकोमा सम्पूर्णलाई धन्यवाद अब तपाई यहाँ जानु पर्छ यसलाई शेपमा यो भिडियो अहिले रेकर्ड भइराछ शेपमा जानुस् शेपमा गए भने अब यो भिडियो रेकर्ड भइसकेको छ